हाम्रो भिडियो रेकर्ड सुरु हुन्छ यहाँबाट। अनि यहाँ तिमीलाई मैले पढाउने कुरा तिमीले आफ्नो किताब अगाडि राख, नोट कपी अगाडि राख साइन्सको लागि छुट्टै। अनि यहाँ मैले तिमीहरूलाई पढ्ने किताब म यहीँबाट देखाउँछु। अब यहाँ हेर है, तिमीले देख्यौ होइन? अब यहाँ हेर, यहाँ सबैभन्दा पहिले तिमीहरूको रेकर्ड राख्नुपर्छ हामीले। जस्तो आज कति अस्तिको क्लासमा तिमीहरू कोही पनि आएनौ है, यहाँ यो सबै एब्सेन्ट भयो, कोही आएन त्यस दिन। अनि क्लास एक्टिभिटिज पनि भएन, कोही नआइसकेपछि यो एक्सर्साइज गर्नुपर्ने त्यो पनि कुरा होइन। आज कति गते हो? आज 12 गते। अब आज तिमीहरू कतिजना भयो? 2 जना आयो। दुईटैको नाम अप्सरा होइन तिमीहरूको? अप्सरा कुँवर, अर्को अप्सरा मगर, 2 जना आयो। डेली यहाँ रेकर्ड पनि हुन्छ। अब आज हामीले यो एउटा टपिक्सको बारेमा डिस्कस गर्छौँ। यो भनेको हामी बल र गति भन्ने च्याप्टरमा डिस्कस गर्छौँ। आज हामीले पढ्ने भनेको फोर्स एन्ड भेलोसिटी, यसको बारेमा हामी आज छलफल गर्छौँ। अनि यो छलफल गरिसकेपछि तिमीहरूलाई मैले केही काम गर भनेर होमवर्क दिएको हुन्छु। त्यो गरेको होमवर्क अब कतिजनाले गर्यो कतिजनाले गरेन त्यसको रेकर्ड यहाँनिर राख्छु। पछि यो रेकर्ड हामीले सबै बुझाउनुपर्छ। यही रेकर्डका आधारमा तिमीहरूको मार्क्स पठाउनु पर्ने हुन्छ। अस्ति एसएलसीको पनि यस्तै रेकर्डका आधारमा हामीले मार्क्स पठाइदिएको हो। त्यस्तै कन्डिसन आउन पनि सक्छ। मङ्सिरको लास्टमा तिमीहरूको फर्स्ट टर्म इक्जाम हुन्छ, अनि बाँकी रहेको अर्को फाइनल इक्जाम चैतमा हुन्छ। यसरी नै अब हामीले किताबमा जति छ सबै पढिराख्नु पर्दैन। जति पढाउनु भनेको हुन्छ त्यो पढाउनेको म तिमीलाई ट्याक्क नोट बनाएर राखिदिन्छु। नोट बनाएर यही ग्रुपमा म राखिदिन्छु। यो हामीले पढाएको भिडियो राखिदिन्छु। त्यो भिडियोलाई युट्युबमा हालेर युट्युबमा बनाएर राखिदिन्छु त्यो सबै। अनि यदि तिमीहरूको मोबाइलले यदि भिडियो सपोर्ट गरेन अथवा यो नोट हेर्न मिलेन भने यसैलाई म फोटो खिचेर पनि राखिदिन्छु त्यहीँभित्र है। अहिलेलाई हामीले गर्ने भनेको त्यति हो। यदि बुझेको कुरा छँदैछ, बुझिएन भने नबुझेको कुरालाई फेरि भिडियो त्यहीँबाट अन गर्ने, त्यहीँबाट फेरि रिप्ले गरेर हेर्न पनि सकिन्छ। जस्तो अब हामीले आज पढ्नुपर्ने चाहिँ यो हाम्रो रेकर्डको कुरा भइहाल्यो। यो रेकर्ड यहीँ हुन्छ। अनि अर्को भनेको अब हामीले हाम्रो आजको कन्टेन्ट हामीले पढ्नुपर्ने यो यहीँ छ। यो तिमीहरूको बुक हो। यो बुक पनि मसँग यहीँ छ। यो हामीले यहाँ हेर है, पहिलो च्याप्टरमा हामीलाई के छ यहाँनिर नापसँग सम्बन्धित केही कुराहरू छ होइन। यो सबै तिमीले यो 7 क्लासमा 7 क्लासमा पढेको चिज भएर यो नाप भन्ने अहिले तत्काल हामीले यो 8 क्लासमा आएर यो त्यत्रो धेरै पढ्नुपर्छ भनेर मैले तिमीलाई भनिनँ। यो अहिले तत्काल तिमीले नपढ्ने, यो आफैले जान्नका लागि केही कुरा पढ्ने। जस्तो यहाँ नापमा के एकाइहरूको बारेमा भनेको छ, हामीलाई भौतिक परिमाणको बारेमा राखेको छ। पर भौतिक परिमाण भनेको हामीले देख्न सकिने, छुन्न सकिने, प्रयोगमा ल्याउन सकिने कुनै पनि क्वान्टिटीहरू हुन्। त्यस्ता परिमाणहरूलाई भौतिक परिमाण जस्तो लम्बाइ, पिण्ड, समय, तापक्रम होइन, चाप, गति, बल, यी सबै भौतिक परिमाणहरू हुन्। अनि यहाँदेखि पछाडि हामीले एकाइहरूको बारेमा कुरा गर्छौँ, युनिटहरूको बारेमा कुरा गर्छौँ। अनि यहाँ 2 खालका एकाइहरू हुन्छन्। एउटा आधारभूत एकाइ हुन्छ, अर्को तत्जन्य एकाइ हुन्छ। आधारभूत एकाइ भनेको अरूमा कसैमा भर पर्दैन। तत्जन्य एकाइ भनेको अरू एकाइ। ए ल राजाराम सर नमस्ते। अब आइहाल्नु भएछ एकछिन पढेर जानुहोस्। अब ल ठिक छ सर। राजाराम सर तपाईँको नि अब यहाँ भिडियो रेकर्ड भएको छ, भरे युट्युबमा आउँछ, तपाईँले हेर्नु होला। ल अब हामीले आजको यो यहाँदेखि यो सुरु गर्ने है। हामीले बल र गति, मैले फर्स्ट च्याप्टरको बारेमा तिमीलाई केही भन्दै थिएँ अघि। मैले यो युनिटहरूको बारेमा केही भन्दै थिएँ। यो अहिले तिमीलाई तत्कालै हामीहरूको नयाँ करिकुलमले यो पहिलो च्याप्टर नपढाउनु भनेको छ। परीक्षाको लागि तयारी नगर्नु, आफ्नै तरिकाले आफै पढ्नु। फुर्सदमा पछि हेरौँला। यसको म पुरै भिडियो बनाएर फेरि राखिदिन्छु। अहिले तत्काल हामीले जति पढ्नुपर्ने, हामीसँग टाइम थोरै छ,
त्यही भएको टाइमलाई सदुपयोग गर्न हामीले त्यो एकैचोटि हामी दोस्रो च्याप्टरबाट यो गति र बल भन्ने च्याप्टरबाट हामी सुरु गर्छौँ। यो पछि यसको म छुट्टै तिमीलाई भिडियो बनाएर राखिदिन्छु, अनि त्यतिखेर त्यो भिडियो हेर्नु होइन। अहिले तत्काल चाहिँ हामीले यो दोस्रो च्याप्टर तिमीले बुकमा पनि निकाल। गति र भेलोसिटी, यहाँनिर भेलोसिटी अनि एक्सिलरेसन छ, उसले एकैचोटि गति र बल भनेर राखिदिएको छ, त्यसैलाई मिलाएर कम्प्लिट यहाँ मैले नोट बनाएको छु। त्यही नोटका आधारमा तिमीले अब यो नोट तिमीलाई मैले त्यहाँ राखिदिन्छु, आफ्नो कपीमा त्यो सार्ने आफै, अहिले नसार्ने, अहिले यो तिमीहरूसँग आइहाल्छ। अहिले तत्काल यो हेर्ने मात्रै, यहाँ मैले भनेको कुरा बुझ्ने, अनि भरे यो क्लास अघि 2 बजे पछाडि अनि तिमीले यो त्यो डाउनलोड गरेर त्यहाँबाट सार्ने, अनि नबुझेको ठाउँमा फेरि भिडियोलाई रिपिट गरेर हेर्ने। यहाँ मैले लेखिदिएको परीक्षाको लागि तयारी गर्नै पर्ने कुराहरू भनेर मैले ट्याक्क त्यो बनाएर राखिदिएको छु। जस्तो बल र गतिको कुरा छ, फोर्स एन्ड भेलोसिटी। एकै समयमा निश्चित दिशामा पार गरेको दूरीलाई गति भनिन्छ, अनि एकै समयमा पार गरेको दूरीलाई वेग भनिन्छ है। यो तिमीले 7 कक्षामा पढेको कुरा छ। यहाँ दुईवटा, यहाँ वेगको कुरा छैन, तिमीले एकैचोटि मैले गतिको कुरा मात्रै गरिरहेको छु, किनभने हामीले इक्जामको लागि गति तयारी गर्नु छ। एकै समयमा पार गरेको दूरी मात्रै भन्यो भने वेग हुन्छ, एकै समयमा निश्चित दिशामा पार गरेको दूरी भन्यो भने गति हुन्छ। यो भेलोसिटी हो। गतिलाई मिटर प्रति सेकेन्ड, मिटर पर सेकेन्ड एकाइमा नापिन्छ। यहाँ यो सूत्र हो, निश्चित दिशामा पार गरेको दूरी अपन दूरी पार गर्न लागेको समय होइन। निश्चित दिशामा पार गरेको दूरीलाई कहिलेकाहीँ त्यो स्थानान्तरण पनि भनिन्छ, डिस्प्लेसमेन्ट पनि भनिन्छ। त्यही डिस्प्लेसमेन्टलाई टाइमले भाग गऱ्यो भने त्यहाँबाट गति आउँछ। अब गतिदेखि पछाडि औसत गति भन्ने जान्नुपर्छ तिमीले, एभरेज भेलोसिटी है। यदि सुरुको गति, हामीले सुरुको गतिलाई जहिले पनि यु सानो लेटर, यो स्मल लेटर युले जनाइन्छ। अन्तिम गतिलाई हामी स्मल लेटर भीले जनाइन्छ। समयलाई टीले जनाइन्छ। यदि भयो भने जम्मा गति भनेको त्यही सब त्यहाँ भएका गतिहरूलाई जोड्ने त हो नि, सुरुको गति प्लस अन्तिम गति गर्ने। अनि औसत निकाल्नु पर्यो भने जति हामीले मध्यक निकाल्दाखेरि जतिवटा छन् जोडेर त्यतिले भाग गर्ने त हो नि हामीले। त्यस्तै यो पनि दुईवटा गति छन्, त्यही भएर 2ले भाग गऱ्यौँ। यदि गति परिवर्तन भएको, जस्तो सुरुको गति 5 मिटर पर सेकेन्ड भयो, अन्तिम गति बढेर 10 मिटर पर सेकेन्ड भयो भने दुईटालाई जोड्दा 15 हुन्छ, 2ले भाग गऱ्यो भने कति हुन्छ, 7.5 हुन्छ। त्यति चाहिँ यसको औसत गति हुन्छ। भनेको गति परिवर्तन भएको अवस्थामा यो सूत्र प्रयोग गरिन्छ। यदि गति परिवर्तन भएन भने है, निश्चित दिशामा पार गरेको जम्मा दूरी मात्रै, जम्मा यति समयमा यति दूरी मात्रै पार गर्यो भने औसत गति निकाल्नका लागि जति दूरी पार गर्यो त्यसलाई पार गरेको समयले भाग गर्यो भने औसत गति निस्किन्छ। अब यहाँ हेर, तिमीले किताब निकाल त, पेज नम्बर 9 निकाल त, तिम्रो आफ्नो बुकमा पेज नम्बर 9 निकाल त। ल, यहाँनिर एउटा सानो एउटा प्रब्लम राखिदिएको छ तिमीलाई। यदि एउटा वस्तुले निश्चित दिशामा 2 सेकेन्डमा 10 मिटर दूरी पार गरेछ र अर्कोले 32 मिटर दूरी पार गरेछ भने उसले जम्मा पार गरेको दूरी कति भयो त? एउटाले 10 मिटर गर्यो, अर्काले 32 मिटर भयो, 10 र 32 ले 42 भयो होइन। अनि जम्मा समय कति लाग्यो? एउटालाई 2 सेकेन्ड लाग्यो, अर्कोलाई 5 सेकेन्ड लाग्यो। अनि जम्मा पार गरेको जम्मा समय कति भयो त? 2 र 5 ले 7 भयो। त्यसैले औसत गति कति आयो त? अब 42 का मुनि 7 = 6 मिटर पर सेकेन्ड भयो। यसरी नै तिमीलाई परीक्षामा यस्तै सानो क्वेसन सोधिदिन्छ, सजिलो क्वेसन सोध्छ। त्यसरी नै तिमीले के गर्ने त? औसत गति निकाल्ने। र यदि कुनै वस्तुको, अघि मैले भनिसकेँ, गति परिवर्तन भइराखेको छ, सुरुको गति u, अन्तिम गति v भयो भने जम्मा औसत गति के हुन्छ त? 2वटा गति भएर 2ले भाग गरेको। यहाँ 3वटा गति थियो भने 3ले भाग गर्नुपर्थ्यो, 4वटा गति थियो भने 4ले भाग गर्नुपर्थ्यो। यसरी नै सुरुको गतिलाई u, अन्तिम गतिलाई v र पार जम्मा 2 र 2टा भएकोले 2ले भाग गरेको। त्यस्तै यहाँनिर अब यहाँ एउटा उदाहरण दिएको छ नि, एउटा मानिस मोटरसाइकल चढेर 4 मिनेटमा 6 किलोमिटर टाढा रहेको आफ्नो कार्यालय पुग्छ भने उसको औसत गति कति हुन्छ? अब यहाँ जम्मा सुरुको गति अन्तिम गति केही पनि दिएन उसले होइन, डाइरेक्ट जम्मा पार गरेको दूरी दियो, समय दियो होइन। जम्मा गति 6 किलोमिटर छ। यो किलोमिटरलाई मिटरमा लानुपर्छ, 1000 ले गुणन गर्ने, 6 × 1000 6000 हुन्छ। अनि जम्मा उसलाई कति मिनट लाग्यो अरे? 4 मिनट लाग्यो। अब समयलाई सेकेन्डमा लाने, 4 × 60 गरेपछि 240 सेकेन्ड भयो। अब जम्मा अब सूत्र लगाउने, जम्मा दूरी अपन समय 6000 अपन 240 भनेको कति हुन्छ त? यहाँ क्यालकुलेटर थिच्ने 25 मिटर पर सेकेन्ड चाहिँ उसको के हुन्छ त? औसत गति हुन्छ। भनेको 1 सेकेन्डमा उसले 25 मिटर दूरी पार गर्छ भनेको। त्यस्तै अब अर्को टपिक मैले यो अघि कुरा गरिदिइहालेँ होइन। उदाहरण 1 को पेज नम्बर 10 को उदाहरण 1 मैले तिमीलाई अहिले भनिसकेँ। अब सापेक्षिक गतिमा जाउँ, रिलेटिभ भेलोसिटी। अब सापेक्षिक गति भनेको कस्तो भने नि, यहाँनिर तिमीलाई एउटा किताबकै चित्र हेर। यहाँ हेर त, यहाँ 2वटा चित्र तिमीलाई देखाउँछु मैले।
यो चित्र क र चित्र ख है। यहाँ चित्र कमा के भनिरहेछ, एउटा यो ए भन्ने गाडी यतातिर गइराखेको छ, यता पश्चिमतिर गइराखेको छ, बी भन्ने गाडी पूर्वतिर गइराखेको छ हैन। अब यो यिनीहरूको बिचको कमन पोइन्ट यो एमएन भन्ने एउटा लाइन छ। अब यो एउटा बिन्दुबाट यो दुईवटा जति टाढा पुग्छन् अनि एक अर्कामा उनीहरूले कति टाढा पुग्छन् अथवा कति नजिक पुग्छन् नि, त्यो भनेको चाहिँ उनीहरूको सापेक्षिक गति हो। जस्तो यो 1 मिनेटमा यहाँदेखि बढेर यतातिर पुग्ला, यो 1 मिनेटमा यहाँदेखि बढेर यतातिर पुग्ला, अनि यो बिचको उनीहरूको जति अन्तर हुन्छ नि, यो चाहिँ उनीहरूको एक अर्काको सापेक्षिक गति हो। यसलाई चाहिँ रिलेटिभ भेलोसिटी भनिन्छ। कुनै एउटा रेफरेन्स पोइन्टलाई आधार मानिएर कुनै पनि मुभिङ अब्जेक्टहरूले, त्यो चलिरहेको चलायमान वस्तुहरूले प्राप्त गरेको गतिलाई नै सापेक्षिक गति भनिन्छ। अब यो सापेक्षिक गति पनि दुई तरिकाले, जस्तो यहाँ त 1 मिनेट पछाडि यो यहाँ पुग्यो, 10 मिटर अगाडि पुग्यो, यो 15 मिटर अगाडि पुग्यो भने अब यिनीहरूको जम्मा यिनीहरूको समय कति हुन्छ, योदेखि यता 1 मिनेट, योदेखि यता 1 मिनेट, जम्मा समय 2 मिनेट भयो। जम्मा उनीहरूले पार गर्ने दूरी चाहिँ यता 15 मिटर भयो, यता 10 मिटर भयो, 25 मिटर भयो होइन। अनि 25 मिटर र 15 र 10ले 25 मिटर भयो, अनि बिचको समय 2 सेकेन्ड भयो, अनि 25 लाई 2 ले भाग गर्यो भने कति हुन्छ त, 12.5 जति हुन्छ। त्यो चाहिँ यिनीहरूको सापेक्षिक गति हुन्छ। यो त्यति मेला राखिदिएको यो किताबको भयो। अब यहाँ त्यही कुरालाई यहाँदेखि हेरौँ। एक अर्काको तुलनामा एउटा निश्चित बिन्दु, जसलाई हामी रिफरेन्स पोइन्ट अथवा रिलेटिभ पोइन्ट अथवा सापेक्ष बिन्दु पनि भन्छौँ, निश्चित बिन्दुको तुलनामा व्यक्त गरिएको कुनै वस्तुको गतिलाई सापेक्षिक गति भनिन्छ, सापेक्ष गति अथवा सापेक्षिक गति भनिन्छ हैन। यहाँ सापेक्षिक गति दुई तरिकाले हामी हिसाब गर्न सक्छौँ। जस्तो यहाँ दुईवटा वस्तुहरू छन् है, यो एउटा ए भन्ने वस्तु छ, अर्को बी भन्ने वस्तु छ, अनि यो पोइन्टलाई आधार मानेर यिनीहरू यहाँबाट हिँडिराखेका छन् है। यो ओ भन्ने पोइन्टलाई आधार मानेर यिनीहरू हिँड्दैछन्। यिनीहरू एउटै दिशामा हिँड्दैछन् सुरुमा, भरे फेरि के भयो, यिनीहरू फरक फरक दिशामा गयो। यो ओ भन्ने बिन्दु यहीँ छ, ए यता गयो पूर्वतिर गयो भने बी पश्चिमतिर गयो। अब यस्तो अवस्थामा सापेक्षिक गति कसरी निकालिन्छ, तिमीलाई परीक्षामा यस्तै क्वेसन सोध्छ। यो जस्तै यहाँ ओ एउटा निश्चित सापेक्ष बिन्दु छ, निश्चित बिन्दु छ, र ओ बिन्दुको तुलनामा वस्तुहरू ए र बीको गति नै सापेक्ष गति हो। यसको तुलनामा ए र बीमा कति फरक आयो अथवा कति टाढा नजिक पुगे, यसको तुलनामा यसको कति भयो अथवा यसको तुलनामा यसको कति भयो, त्यो नै यिनीहरूको सापेक्षिक गति हो। यहाँ सापेक्षिक गति दुई तरिकाले पत्ता निकालिन्छ। एउटा वस्तुहरू निश्चित एउटै दिशामा गए, जस्तो यहाँ दुईटै ए र बी दुईटै पूर्वतिर गइरहेछन् होइन, यो ए पनि पूर्वतिर गइरहेछ, बी पनि पूर्वतिर गइरहेछ। अब यस्तो अवस्थामा हामीले सापेक्षिक गति कति निकाल्ने भन्दा धेरै अपन थोरै गर्ने। जसले धेरै गति पार गरेको छ त्यसलाई पहिले लेख्ने, जसले थोरै गति पार गरेछ त्यसलाई पछि लेख्ने। भनेको धेरै गति र थोरै गतिको बिचको अन्तरलाई नै सापेक्षिक गति भनिन्छ। यदि वस्तुहरू एउटै दिशामा गइरहेका छन्, यो चित्र फर्स्टमा हेर, यो पहिलो चित्र एमा सापेक्ष गति बराबर, जस्तो यो भेलोसिटी अफ बी, यो बी ओ भेलोसिटी अगाडि धेरै छ नि त, त्यसैले भिबी भनेको भेलोसिटी अफ बी भनेको बी को गति माइनस भेलोसिटी अफ ए को गति गर्यो भने अब यहाँ यसको सापेक्षिक गति निस्किन्छ। अब यदि विपरीत दिशामा छन्, जस्तो यो चित्र बीमा हेर त, यदि यो बी ए पूर्वतिर गइराखेको छ, बी पश्चिमतिर गइराखेको छ, अब यस्तो अवस्थामा अघि हामीले एउटै दिशामा गएको हुँदाखेरि धेरैबाट थोरै घटाउँथ्यौँ भने अब विपरीत दिशामा गयो भने यिनीहरूको सापेक्षिक गति जोडिन्छ, एक अर्काको गति जोडिएर सापेक्षिक गति निकालिन्छ। भनेपछि यो बिन्दुको तुलनामा कति टाढा टाढा, यो यतातिर पुग्छ, यो यतातिर पुग्छ, अनि यो दुईटा बिचको डिफरेन्स त यो बिचको दूरी जोड्ने हो नि त हामीले। त्यसैले यो सापेक्षिक गति बराबर पहिलोको गति प्लस दोस्रोको गति। तिमीले बुझ्नुपर्ने कुरा यति नै मात्रै हो। यदि एउटै दिशामा छन् भने धेरै गतिबाट थोरै गति घटाउने, विपरीत दिशामा छन् भने दुईटालाई जोड्ने। त्यो नै तिनीहरूको के भयो त, सापेक्षिक गति, रिलेटिभ भेलोसिटी भयो। के भयो, कसैले केही भन्नु छ? यहाँ दुईटा कुरा केही नबुझेको छ? ल तिम्रो त्यो बुक पनि पल्टाऊ, यति कुरा हो। यो नोट तिमीले पाइहाल्छौ, भरे आफ्नो कपीमा आफै भरे सार्ने। अहिले तत्काल यहाँ बुझ्ने मात्रै, यहाँ सुन्ने, मजाले सुन्ने, भिडियो पनि पाउँछौ, तिमीले नोट पनि पाउँछौ, अनि भरे त्यहाँबाट हेर्ने। अब पेज नम्बर 12 को उदाहरण 2 भनेको छ, यहाँ अघि हामीले हेरेको हो कि कुनै, हेर त उदाहरण 2 एकचोटि, पेज नम्बर 12 निकाल त। ल उदाहरण 2 यहाँ छ। दुईवटा गाडीहरू ए र बी क्रमशः 12 मिटर प्रति सेकेन्ड र 8 मिटर प्रति सेकेन्डको गतिमा एउटै दिशातिर गइरहेका छन् भने ए र बी को सापेक्षिक गति कति होला? यदि तिनीहरू विपरीत दिशामा गएका भए सापेक्षिक गति कति होला? ल एउटै दिशामा गएका छन् भने के गर्ने, हामीले घटाउने अघि भनिसक्यो होइन।
12बाट 8 घटायो भने कति हुन्छ 4 मिटर प्रति सेकेन्ड के हुन्छ त यसको सापेक्षिक गति भयो यी आइहाल्यो एउटै दिशामा जाँदा VAB भनेको सापेक्षिक रिलेटिभ भेलोसिटी अफ A विथ रेस्पेक्ट टु B भन्न खोजेको है यसको मिनिङ चाहिँ यस्तो हो एउटै दिशामा जाँदाखेरि कति भयो त VA भनेको 12 छ VB भनेको B को गति भनेको 8 छ भनेपछि 12बाट 8 घटायौँ कति भयो त एउटै दिशामा हुँदा घटाउने मैले अघि भनिसकेको थिएँ यदि विपरीत दिशामा गयो भने जोड्ने यी 12 र 8 ले जोड्ने 20 मिटर प्रति सेकेन्ड हुन्छ त्यो नै के भयो त यसको सापेक्षिक गति भयो सक्यो धेरै कुरा जानिराख्नै पर्दैन इक्जाममा यस्तै सजिलो आउँछ अब हामी थोरै जाउँ प्रवेग अघि हामीले वेग भन्यौँ वेग भनेको निश्चित दिशामा एकै समयमा निश्चित दिशामा पार गरेको दूरी भन्यौँ अब यो एकै समयमा त्यो दूरी त्यो गतिमा हुने परिवर्तन हो यो चाहिँ एकै समयमा भन्नु र दर भन्नु एउटै हो है समयले भाग गरेपछि त्यसको दर हुन्छ त्यो भनेको एकै समय भन्ने हुन्छ अब गति परिवर्तनको दर रेट अफ चेन्ज अफ भेलोसिटी हो यो प्रवेग भनेको जस्तो कुनै पनि एउटा मुभिङ अब्जेक्ट छ त्यसको यु भनेको सुरुको गति यहाँबाट चल्न सुरु गर्यो यहाँ पुग्यो है सुरुको गति यु भयो अन्तिम गति v भयो अनि उसलाई गति पार गर्नको लागि उसलाई कति समय लाग्यो त t समय लाग्यो के भयो किन साउन्ड आयो तिम्रो यस्तो गर न तिम्रो माइक्रोफोन माइक अफ गर न तिमी भित्रको साउन्ड आउँदैन क्या त्यति गरेपछि त्यहाँ त्यो तिम्रो म्युट माइक्रोफोन भन्ने हुन्छ नि त्यहाँ म्युट गर त मैले भनेको सुनिराख अनि मैले सोधेको बेला बोल्नु पर्दा मात्रै त्यसलाई अन गरेर बोल नि त त्यति भएपछि भित्रको साउन्ड यता आउँदैन के नत्र भए भित्र त्यो कता कता के गरेको हल्ला गरेको कुखुरा बासेको कुकुर भोकेको सबै आउँछ ल यहाँ गति परिवर्तन भन्ने बित्तिकै जहिले पनि अन्तिम गतिबाट सुरुको गति घटाउने परिवर्तन हुनु भनेकै धेरैबाट थोरै घटाउने भन्न खोजेको अन्तिम गति धेरै भयो भने त्योबाट सुरुको गति घटाउने अथवा सुरुको गति धेरै अन्तिम गति थोरै पनि हुन सक्छ है गति घट्दै गयो भने अन्तिम गति थोरै हुन्छ गति बढ्दै गयो भने अन्तिम गति धेरै हुन्छ र सुरुको र अन्तिमको गति बराबर भयो भने त्यो गतिमा परिवर्तन केही पनि हुँदैन किनभने जिरो हुन्छ हैन यसरी सुरुको र अन्तिम गति बराबर छ भने त्यसलाई समान गति भनिन्छ र सुरुको गति र अन्तिम गति समान एउटै बराबर छैन भने त्यसलाई असमान गति भनिन्छ र गति परिवर्तनको हामीले अब यहाँ हेर त सुरुको गति u छ अन्तिम गति v छ र त्यो सुरुको गतिदेखि अन्तिम गति पुग्नलाई उसलाई t समय लागेको छ भने हामीले गतिमा परिवर्तन निकाल्नलाई अन्तिम गति माइनस सुरुको गति गर्ने अनि गति परिवर्तनको दर निकाल्नु पर्यो भने त्यही गति परिवर्तनलाई समयले भाग गर्ने अनि यो गति परिवर्तनको दर भनेको के हो त प्रवेग हो अघि हामीले परिभाषामा माथि भनेका छौं एकै नम्बरमा अनि प्रवेग बराबर कति हुन्छ त अब अन्तिम गति माइनस सुरुको गति अपन समय अथवा ए एक्सिलरेसनको ए v भनेको फाइनल भेलोसिटी u इनिशियल भेलोसिटी सुरुको गति t भनेको टाइम अनि a = v - u अपन t हुन्छ यो चाहिँ एउटा प्रवेग निकाल्ने सूत्र हो याद गरिराख्नु अब प्रवेगको एकाइ मिटर प्रति सेकेन्ड हुन्छ सेकेन्ड स्क्वायर यहाँ हेर त यो माथिको गति मिटर प्रति सेकेन्ड हुन्छ तल फेरि सेकेन्ड हुन्छ अनि सेकेन्ड र सेकेन्ड मिलेर सेकेन्ड स्क्वायर भयो त्यसैले प्रवेगको एकाइ मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ यदि सुरुको गति भन्दा अन्तिम गति कम भयो भने त्यो अवस्थामा प्रवेग ऋणात्मक हुन्छ यहाँ हेर त अन्तिम गति थोरै सुरुको गति धेरै भनेको थोरैबाट धेरै घटायो भने माइनसमा आउँछ नि त त्यसैले ऋणात्मक हुन्छ त्यो ऋणात्मक प्रवेग हुनु भनेको चाहिँ गति ह्रास हुनु हो यही गति ह्रासलाई नै हामी गति ह्रास अथवा रिटार्डेसन भन्छौं परीक्षामा सोध्ला रिटार्डेसन भनेको के हो इंग्लिश वर्ड हो तर नेपालीबाट रिटार्डेसन भनेर लेखिदिएर सोधिन सक्छ त्यसैले कुनै पनि मुभिङ बडीको अथवा चलिरहेको वस्तुको सुरुको गति भन्दा अन्तिम गति क्रमशः घट्दै घट्दै गयो भने त्यस्तो अवस्थालाई गति ह्रास अथवा रिटार्डेसन भनिन्छ अथवा नेगेटिभ एक्सिलरेसन हो ऋणात्मक प्रवेग भनेकै गति ह्रास हो रिटार्डेसन हो ल समान गतिमा कुनै पनि वस्तुको प्रवेग 0 हुन्छ अघि मैले भनिसके समान गति भरमा सुरुको गति अन्तिम गति सबै बराबर हुन्छ त्यसैले बराबरबाट बराबर घटायो भने 0 हुन्छ त्यसैले समान गतिमा कुनै पनि वस्तुको प्रवेग 0 हुन्छ किनकि समान गतिमा कुनै पनि वस्तुको गतिमा कुनै परिवर्तन हुँदैन पेज नम्बर 14 निकाल त फेरि त्यो पेज नम्बर 14 को एउटा सरसरी हिसाब अहिले हेर्ने भरे तिमीले गर्ने फेरि यहाँ अहिले तत्काल चाहिँ गर्ने हैन पेज नम्बर 14 ल यहाँ के भनेको छ भने एउटा स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको गति 5 सेकेन्ड पछि 10 मिटर प्रति सेकेन्ड पुगेछ भने यसको प्रवेग कति होला भनेको छ यहाँ हेर है जहिले पनि स्थिर अवस्थाबाट चल्न सुरु गर्यो भने त्यसको सुरुको गति 0 हुन्छ
किनभने स्थिर अवस्था छ त्यसको गति कुनै पनि छैन नि त, 0 हुन्छ। र अन्तिम गति यो कति भयो त 10 मिटर पर सेकेन्ड भयो। v इजिकल टु समय t भयो, t 5 सेकेन्ड भयो। अब प्रवेग निकाल भन्छ अघिको सूत्र ए प्रवेग इजिकल टु v माइनस u अपन t। सूत्र ए v को भ्यालु 10, u को भ्यालु 0, t को भ्यालु 10। अनि 10 बाट 0 घटायो भने 10 नै भयो। 10 लाई 5 ले भाग गर्यो भने 2 मिटर प्रति सेकेन्ड चाहिँ यसको के भयो त प्रवेग भयो। यही हिसाब फेरि गर है तिमीले, कपीमा एकछिनमा छुट्टै गरे। फेरि अर्को दोस्रो हिसाब छ, एउटा 15 मिटर प्रति सेकेन्डको गतिमा गुडिरहेको भनेको चाहिँ अब यहाँ हेर, सुरुको गति 15 मिटर प्रति सेकेन्ड भयो, 5 सेकेन्ड समय 5 सेकेन्ड भयो, t इजिकल टु 5 सेकेन्ड। पछि स्थिर अवस्थामा पुग्यो। अब अन्तिममा रोकियो भनेपछि अब अन्तिम गति 0 भयो यसको। स्थिर अवस्थामा आउनु भनेको रोकिनु, रोकिनु भनेको अन्तिम गति 0 हुनु हो। स्थिर अवस्थाबाट चल्न सुरु गर्यो भने सुरुको गति 0, रोकिएको अवस्थामा छ अथवा स्थिर अवस्थामा छ भने अन्तिम गति 0। त्यति सम्झिने ल। अब गतिरास हेरौँ न। गतिरास भनेको एकमा माइनसमा आउँछ, त्यसै भएर गतिरास भनेको सुरुको गति 15 भयो, अन्तिम गति 0 भयो, समय t भनेको 5 सेकेन्ड भयो। अनि सूत्र लाउने a इजिकल टु v माइनस u अपन t। v को भ्यालु 0, t को भ्यालु अनि u को भ्यालु 15 माइनस छँदैछ। अब माइनस 15 का पनि 5 भनेको कति भयो त माइनस, प्रवेग माइनसमा आयो नि, त्यही भएर यो चाहिँ के भयो त यसको गतिरास भयो। त्यसैले गति हो। अब प्रवेग भनेको त नेगेटिभ प्रवेग माइनस a हो नि त, गतिरास भनेको त माइनस a निकाल्नुपर्छ। अब यो दुईटालाई माइनसले गर्ने भने यो माइनस हुन्छ, माइनस माइनस यो प्लस हुन्छ। त्यसैले यसको गतिरास चाहिँ कति हुने रहेछ त 3 मिटर प्रति सेकेन्ड स्क्वायर हुने रहेछ। अब यहाँ तिमीलाई नि गति सम्बन्धी केही फर्मुलाहरू पत्ता लगाउनु पर्ने हुन्छ। यी फर्मुलाहरू तिमीले याद गर्ने हो। हामीलाई के थाहा छ त, अब यहाँ हेर, यदि सुरुको गति u, यो प्रवेग र गति सम्बन्धी केही समीकरणहरू भनेर यहाँ लेखिदिएको छु। यो परीक्षामा तिमीलाई सोच प्रमाणित गर भनिन्छ, याद गर्ने, यो प्र्याक्टिस गर्ने कपीमा तिमीले आफै। सुरुको गति u, अन्तिम गति v, लागेको समय t, प्रवेग a र जम्मा पार गरेको दूरी s भयो भने यो जान्ने कुराहरू, यो नोटेसनहरू तिमीले ख्याल गर्नुपर्छ। जम्मा पार गरेको दूरीलाई s ले जनाइन्छ, प्रवेगलाई a ले जनाइन्छ, सुरुको गतिलाई u ले जनाइन्छ, अन्तिम गतिलाई v ले जनाइन्छ र समयलाई t ले जनाइन्छ हैन। ती सबैले त अघि हामीले निकालेको फर्मुला छ, प्रवेग a बराबर v माइनस u अपन t हुन्छ। अनि यहाँ क्रस गुणा गर, a र t गुणा गर्ने, अनि v माइनस u बराबर at हुन्छ। अनि यो a लाई यतापट्टि लैजाऊ, यहाँ v यतापट्टि v छँदैछ, u उता जाँदा प्लस हुन्छ। त्यसैले v बराबर u प्लस at एउटा सूत्र भयो। त्यस्तै अर्को छ जम्मा पार गर्ने दूरी। जम्मा पार गर्ने दूरी भनेको जहिले पनि औसत गति इन्टु समय। औसत गतिलाई समयले गुणन गर्यो भने जम्मा पार गरेको दूरी निस्किन्छ। अब यहाँ भ्यालु राख्दै जाऊ, जम्मा पार गरेको दूरीलाई s ले जनाइन्छ, अघि मैले भनिसकेँ। औसत गति भनेको अगाडि लेखिसकेको थिएँ मैले, सुरुको गति प्लस अन्तिम गति अपन 2 इन्टु समयको t छँदैछ। अब यहाँ हेर त, यो s जस्ताको तस्तै u प्लस v लाई v प्लस u गर्न नै सकिहालिन्छ, अपन 2 छँदैछ इन्टु। अब यहाँ त यो t को भ्यालु हामीले यहाँबाट राखेको, अघि पहिलो हामीले प्रवेग निकाल्दा a इजिकल टु v माइनस u अपन t थियो नि। अब यो a र t लाई साटासाट गर्ने हो भने यो a यहाँ t यहाँ आउँछ, a यता जान्छ, यस्तो हुन्छ, v माइनस u अपन a हुन्छ। t का ठाउँमा हामीले v माइनस u अपन a राखेको। अब यहाँ हेर त, माथि के भयो, v प्लस u v माइनस u हो नि, गुणन भयो नि, a प्लस b a माइनस b सूत्रमा गयो। अनि a प्लस b a माइनस b सूत्रमा भनेको a स्क्वायर माइनस b स्क्वायर हो, हामीले बीजगणितमा पढेको छ। अनि a स्क्वायर माइनस b स्क्वायर भने जस्तो a का ठाउँमा v छ, b का ठाउँमा u छ। त्यसैले v स्क्वायर माइनस u स्क्वायर भयो। अनि तल तल गुणा गर्दा 2 र a गुणा गर्दा 2a भयो, यतापट्टि s छँदैछ। अब फेरि क्रस गुणा गर्ने, क्रस गुणा गर्दा s र 2a गुणा गर्दा 2as हुन्छ। अनि यतापट्टि s का मुनि 1 छ, त्यसैले v स्क्वायर माइनस u स्क्वायर भयो, v स्क्वायर माइनस u स्क्वायर बराबर 2as भयो। अब यो v स्क्वायरलाई यतापट्टि राख, u स्क्वायरलाई उतापट्टि लैजाऊ, यहाँ माइनस छ, उता जाँदा प्लस हुन्छ। त्यसैले v स्क्वायर इजिकल टु u स्क्वायर प्लस 2as भन्ने अर्को सूत्र आयो। यो पनि याद गर्ने, अनि प्र्याक्टिस गर्ने 2-3 चोटि। फेरि अर्को सूत्र पत्ता लगाउनु छ हामीले, अगाडिकै सूत्र प्रयोग गर्ने। जम्मा पार गरेको दूरी कति हुन्छ त, u प्लस v अपन 2 इन्टु t, अगाडिकै सूत्र हो। यहाँ अगाडि हामीले त्यही फर्मुला निकालेको छ हामीले हैन। यहाँनिर हामीले त्यही राखेको छ, औसत गति इन्टु समयले जम्मा पार गरेको दूरी आउँछ। अब यहाँ अब यो u जस्ताको तस्तै छँदैछ यी। अनि यो v का ठाउँमा अघि हामीले निकालेको सूत्र लगाएको, v बराबर u प्लस at हामीले अगाडि एउटा सूत्र निकालेको छ नि, त्यो यो v का ठाउँमा त्यो सूत्र राख्यौँ हामीले, v इजिकल टु u प्लस at हैन। v का ठाउँमा यो ब्राकेट भनेको यो v लाई ब्राकेटले घेरेको। अनि
अपन 2 जस्ताको तस्तै छँदैछ इन्टु टी जस्ताको तस्तै छ, किनकि हामीले भीका ठाउँमा यु प्लस एटी यति प्रयोग गरेको। अब यहाँ हेर त, यहाँ एउटा यु छ, यहाँ अर्को यु छ, यु र यु जोड्दाखेरि 2u भयो होइन। अनि यहाँ ए छ, यहाँ एटी छ, एटी छँदैछ, यो टी भनेको बाहिर छ, यो भित्र गुणन ब्राकेट राख्ने, टी बाहिर छ, यो टीले अब यो भित्र गुणा गर्छ, यसले यो टीले तल गुणा गर्दैन, माथि अंशमा गुणा गर्छ। अब फेरि गुणा गरेर भित्र टीले भित्र गुणा गरिदिउँ, 2u र टी गुणा गर्दाखेरि 2ut हुन्छ, यो प्लस जस्ताको तस्तै। अनि यहाँ ए र टीलाई फेरि टीले गुणा गर्यो भने ए जस्ताको तस्तै, टी र टी गुणा गर्दाखेरि टी स्क्वायर भयो अपन 2 जस्ताको तस्तै। ल अब त्यसलाई छुट्याइदिउँ तिमीले आफै है, त्यसलाई तल र माथि छुट्याइदिउँ, 2ut अपन 2 प्लस एटी स्क्वायर अपन 2, यो 2 र यो 2 काट्यो, त्यसैले एक अगाडि ut मात्रै बाँकी रह्यो, यो प्लस जस्ताको तस्तै। अनि यो अपन 2 लाई मैले अगाडि 1/2 राखिदिएँ, अनि इन्टु एटी स्क्वायर जस्ताको तस्तै, त्यसैले s इज इक्वल टु ut प्लस हाफ एटी स्क्वायर, यो अर्को सूत्र भयो। तिमीलाई परीक्षामा s बराबर ut प्लस हाफ एटी स्क्वायर हुन्छ भने प्रमाणित गर भनेर क्वेसन सोधिदिन सक्छ। अहिले तिमीले यो पढाइसकिसकेपछि यसलाई तिम्रो मोबाइलमा डाउनलोड गर्ने, त्यति गरेपछि जुनसुकै बेला त्यो नेट नभएको बेला नि तिमीले डाउनलोड गरेको पढ्न पाइहाल्छौ, अनि त्यही हेर्ने अनि आफ्नो कपीमा फेरि प्र्याक्टिस गर्ने। यो अनि अघि मैले भनेका कुराहरू यहाँ 3टा कुराहरू मैले राखिदिएको छु। यी कुनै पनि वस्तु स्थिर अवस्थाबाट चल्न सुरु गरेको हुन्छ भने सुरुको गति 0 हुन्छ जहिले पनि, वस्तु रोकिएको अवस्थामा हुन्छ अथवा स्थिर अवस्थामा हुन्छ भने अन्तिम गति v बराबर 0 हुन्छ। गति ह्रास भएको भए ऋणात्मक प्रवेग हुन्छ, a को भ्यालु -a हुन्छ। गति ह्रास हुनु भनेको गति घट्दै घट्दै जानु हो होइन, यस्तो अवस्थामा ऋणात्मक प्रवेग हुन्छ। यो अब यहाँ भएका पेज 2 उदाहरण 2 गर्ने, पेज कहाँ, यो पेज 22 लेखेको होला, यो पेज 2 भएछ है। पेज 22 निकाल त, कुन हो त्यो उदाहरण 2, यो पेज 16 लेखेको रहेछ, उदाहरण ऊ भएछ। पेज 16 निकाल त तिमीहरू, यहाँ 2 देखेर यही 2 लेखिएछ क्या त्यहाँनिर, पेज 16 हो त्यो, 2 होइन है, पेज 16 को उदाहरण 2 यहाँ हेर त। स्थिर अवस्थाबाट चल्न सुरु गरेको कारको प्रवेग 0.3 मिटर पर सेकेन्ड स्क्वायर छ भने 1 मिनेटपछि त्यसको गति कति हुन्छ, त्यस अवधिमा गाडीले कति दूरी पार गर्छ। पहिले यहाँ उसले दिएको कुराहरूलाई हामीले लेख्नु पर्यो। स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ, अघि मैले भनेको कुरा आयो, u बराबर सुरुको गति 0, प्रवेग दिएको छ 0.3 मिटर प्रति सेकेन्ड स्क्वायर, समय दिएको छ 1 मिनेट, 1 मिनेट भनेको सेकेन्डमा लानुपर्छ, 60 सेकेन्ड भइहाल्यो। अनि त्यसो भए यसको अन्तिम गति निकाल्नु, त्यसपछिको गति भनेको अन्तिम गति हुन्छ v इज इक्वल टु वाट, र कति दूरी पार गर्छ, पार गरेको दूरी s बराबर वाट। अब अघि हामीले प्रयोग गरेका त्यही 2-3 सूत्र प्रयोग गर्ने, अन्तिम गति निकाल्ने सूत्र हुन्छ v इज इक्वल टु u प्लस एटी होइन, u को भ्यालु 0 छ, a को भ्यालु 0.3 छ, t को भ्यालु 60 छ, यो हिसाब गर्ने 18 मिटर पर सेकेन्ड आउँछ। फेरि यो यहाँ यो सूत्र प्रयोग गरे पनि हुन्छ, अर्को हामीले s वाला s बराबर ut प्लस हाफ एटी स्क्वायर प्रयोग गरे पनि हुन्छ, जुन प्रयोग गरे पनि हुन्छ, यो राखिदिने सकिहाल्यो। जम्मा 540 मिटर दूरी पार गर्दो रहेछ। ल यहाँदेखि पछाडि यसको अभ्यास छ है। यहाँ त गति सम्बन्धी यी नै समीकरणहरू हुन्। यो a इज इक्वल टु v माइनस u अपन t, v इज इक्वल टु u प्लस एटी, s इज इक्वल टु u प्लस v/2 इन्टु t, v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as, s इज इक्वल टु ut प्लस हाफ एटी स्क्वायर, यी फर्मुलाहरू भए। यहाँदेखि पछाडि यसका सिम्पल एक्सर्साइजहरू छन्। एकै समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई गति भनिन्छ होइन, एकै समयमा गतिमा भएको परिवर्तनलाई प्रवेग भनिन्छ। यहाँ गतिमा भन्ने अर्थ यहाँ खाली भन्नु पर्यो। ऋणात्मक प्रवेगलाई गतिह्रास अथवा रिटार्डेसन भनिन्छ। सकिहाल्यो। परिभाषा लेख। औसत गति, सापेक्षिक गति, गति यसको सबै मैले अगाडि भनिदिइसकेको छु। फरक छुट्याउने औसत गति र सापेक्षिक गति दुईतिर राख्ने होइन। प्रवेग र गतिह्रास। प्रवेग भनेको यो गति बढ्दै बढ्दै जाँदा प्रवेग हुन्छ भने गतिह्रास गति घट्दै घट्दै जाँदा गतिह्रास हुन्छ होइन। प्रवेग गतिह्रास भनेको प्रवेग भनेको पोजिटिभ प्रवेग हो भने गतिह्रास भनेको नेगेटिभ प्रवेग हो। सकिहाल्यो। एक शब्दमा उत्तर देऊ। एकै समयमा भएको स्थानान्तरणलाई एकै समयमा भएको स्थानान्तरणमा परिवर्तन भयो भने यसलाई प्रवेग भनिन्छ। गति परिवर्तनको दर यो पनि प्रवेग नै हो। प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर।
हेर त प्रवेग भनेको के हो, अघि मैले भनिसकेँ। गतिह्रास भनेको के हो, सापेक्षिक चाललाई उदाहरणसहित व्याख्या गर्नुहोस्। त्यही मैले दुईवटा ए र बीको चित्र देखाइदिएको थिएँ। सापेक्षिक बिन्दु भनेको सापेक्षिक गति हुनको लागि दुईवटा वस्तुहरूले छोडेर बसिएको निश्चित बिन्दुहरूलाई निश्चित त्यो सापेक्षिक बिन्दु भनिन्छ। यहाँ हिसाब गर्ने दिएको छ। एउटा गाडीको गति 10-20 मिटर प्रति सेकेन्ड पूर्व र अर्को गाडीको 15 मिटर प्रति सेकेन्ड पश्चिम विपरीत दिशामा गइरहेको छ। एउटा पूर्वमा छ, एउटा पश्चिममा छ भने अब यिनीहरूको सापेक्षिक गति के हुन्छ त? जोडिन्छ। विपरीत दिशामा छन् भने जोडिन्छ। पश्चिमतिर छ। दुईवटा गाडीहरू एउटै समयमा एकै ठाउँबाट घुर्दा 2 मिनेटपछि तिनीहरूको गति कति दूरी पार गर्छन् हिसाब गर्नुहोस् भनेर। र ती गाडीहरू बिचको दूरी कति हुन्छ हिसाब गर्नुहोस् भन्यो। यहाँ हेर है, 2 सेकेन्ड पछि यहाँ हेर 1 सेकेन्डमा कहाँ पुग्छ अरे? एउटाको गति 20 मिटर पर सेकेन्ड पूर्वतिर, अर्काको गति 15 मिटर प्रति सेकेन्ड पश्चिमतिर छ। यदि दुईवटा गाडीहरू एकै समयमा एउटै दिशाबाट घुर्दा 2 मिनेटपछि तिनीहरूको गति कति पार गर्छन् याद गर्नु। यहाँ हेर त, 1 सेकेन्डमा 20 मिटर जान्छ भने 2 मिनेटमा कति जान्छ हिसाब गर्नु पर्यो है। 2 मिनेटमा जम्मा 120 सेकेन्ड हुन्छ होइन। 120 इन्टु 20 गरेर कति हुन्छ त्यति पूर्व हुन्छ। अनि अर्को 120 इन्टु 15 हुन्छ गरेर कति हुन्छ त्यति पश्चिमतिर जान्छ। 120 इन्टु 2 ले कति हुन्छ? 120 इन्टु 20 कति हुन्छ त्यो हिसाब गरेर कति हुन्छ होइन। यही 2400 आउँछ होला। त्यति पूर्वतिर जान्छ भने 120 इन्टु, किन 120 भनेको 2 मिनेटको है, 2 मिनेट र 120 सेकेन्ड हुन्छ नि त। त्यही अनि समय इन्टु गति गर्ने बित्तिकै पार गरेको दूरी आउँछ, सकिहाल्यो। अनि तिनीहरूको बिचको जम्मा दूरी कति पार गर्छन् भने यही हेर त, 2400 र 1800 जोड कति हुन्छ? 4200 आइहाल्यो। किनभने विपरीत दिशामा हुँदाखेरि त्यो बिचको जोड्ने हो नि त हामीले। त्यस्तै छ, एउटा मोटरसाइकलले 5 मिनेटमा 2.4 किलोमिटर दूरी पार गर्छन्, त्यसको औसत गति अघि हामीले गरे जस्तो 2.4 किलोमिटरलाई 1000 ले गुणन गर 2400 मिटर हुन्छ। 5 मिनेटलाई 60 ले गुणन गर 60 पंचे 300 हुन्छ। अनि 2400 भागा 300 भनेको कति हो त? 8 मिटर प्रति सेकेन्ड, सकिहाल्यो। स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको गति 10 सेकेन्ड पछि 20 मिटर प्रति सेकेन्ड पुगेछ भने प्रवेग कति होला? र स्थिर अवस्थाबाट चल्न सुरु गर्यो, सुरुको गति 0, समय 10 सेकेन्ड भयो, अन्तिम गति v बराबर 20 मिटर पर सेकेन्ड भयो भने प्रवेग निकाल्दा के हुन्छ त? v माइनस u अपन t हुन्छ। v भनेको 20 माइनस 0 भनेको 20 माइनस 0 अपन 10, 20 का मुनि 10 भनेको 2 मिटर प्रति सेकेन्ड, सकिहाल्यो। ल यसरी नै तिमीहरूले गर्ने। यहाँ मैले जति भने त्यति गर्ने। तिमीले एक्सर्साइज पनि सक्यो, यो तिम्रो नोट पनि सक्यो। यो आजको अब यहाँनिर तिमीले अब अर्को दिन त्यो यसको एक्सर्साइज तिमीले गरेर मलाई देखाउनुपर्छ है। अनि यसको यहाँ रेकर्ड मैले राख्छु, कसले गरे कसले गरेनन्, कुन डेटमा गरे, यसको सबै यहाँ मैले रेकर्ड राखेको हुन्छु। यही रेकर्डको आधारमा पछि तिमीहरूको मार्क्स पठाउने हो। अब यसको एक्सर्साइज तिमीले गर्ने। अब यो तिमीलाई आजको लागि होमवर्क भयो। अर्को क्लासमा तिमीले त्यसको होमवर्क गरेर मलाई यहाँ भन्नुपर्छ, देखाउनुपर्छ। यो गरेको कपी तिमीहरूको अगाडि नोट बनाएर तिमीले राखेको हुनुपर्छ। अनि त्यो पढेको कुरा गर्नुहोस्। फेरि बुझेन भने यो तिमीले यो नोट फेरि हेर्नु पर्यो होइन, भिडियो हेर्नु पर्यो। अनि यहीँबाट नबुझेको कुरा फेरि सोध्नु पर्यो। अब यति गरेपछि यो हाम्रो त्यो च्याप्टर सिद्धियो। यो सेकेन्ड च्याप्टर सिद्धियो। एक दिनमा एउटा च्याप्टरभन्दा धेरै पढ्ने पनि होइन। यति कुरा तिमीले कण्ठ गर्ने। ल अब तिमीले अब यो एकचोटि हेर त। यो अहिले अब म यो हाम्रो रेकर्ड अफ गरिदिन्छु म। अनि यो भिडियो त्यहाँ तिमीलाई युट्युबमा हालेर यहाँ